सो बाइक घुमा है पहला 1100 क्यूएनए हेलो एंड नमस्ते। नेक्स्ट डे नेक्स्ट ब्लॉग है तो वेलकम बैक टू माई च्यानल है ना। तो म चाहिँ अहिले यतामाथि फुटुङतिर छु है। अब चाहिँ यतिकै हावामा सर्ट टायर जानु आँटेको आदेश्वरको ग्राउन्डसम्म है। आयो भाइ सबजना बब्बाल हुन्छ होला होइन। म पनि ठिकठाक छु है। म चाहिँ कलेजबाट फर्केको है। हेलमेट बिहान दाइको लानु भएको रहेछ मामाले। सो अहिले म चाहिँ आफ्नै हेलमेट लिन फेरि चलाउँदा त हुँदैन नि त। सो त्यही भएर हेलमेट साट्न आएको फेरि होइन म है। दाइकोहरू चाहिँ कुटुम्बित हो है। हेलमेट साटियो अब जुम होइन। के गर्नु जति गाह्रो भयो नि जस्तो दुःख दिए नि। हेलमेट भने आफ्नो हेलमेट हुन्छ है। आफ्नै पर्सनल हुन्छ यो। सो फिलिङै छुट्टै छ है। सो एउटा दुइटा सिनेमेटिक हेरौँ होइन। एउटा बाइक छिर्छ कि छिर्दैन भन्ने हो क्या। फेरि छोला लेगाहरूले यस्तो त छिर्ला र छिराइदिउँ न एउटा जान्छ भने त ए नछिलाउँछु हो। यहाँबाट चढाइदिन पाए आनन्द हुन्छु है। के गर्नु अलिकति ढोका भयो होइन बाटोले नि। बाटै कसैले छोडिदिँदैन त यार। चलचल गरेर भेटौँ है। सो है म चाहिँ बाइपास तल आइपुग्नुलाई है। भित्रको बाटो हो यो गल्लीको भन्नु केही छैन अरू। गाह्रो छ अघि त्यहाँ पर जाममा छ। अघि त्यहाँ फर्की फर्की हेर्दा रहेछ क्या। तब लाग्छ क्या त्यही बेला क्यामरा अफ गरिसक्यो क्या होइन। क्यामरा अन गर्नलाई पनि फेरि अहिले छ जाममा अनि कहाँ क्यामरा अन गर्नलाई रोकेर बसिरहन्छ त होइन। त्यो जाउँ है। साइलाइट दिनै पर्यो पेलेर हिँड्नै पर्यो नत्र त कसैले पनि छोडिदिँदैन क्या बाटो त। ओइ ओइ के गरे कस्तो टोटल हाने क्या त्यो भए एफजीले फाल्टो बचनलाई अर्को लिनमा हालिदिएको क्या। अब यो पनि फाल्टो बचनलाई उताउता गइरहेको थियो अगाडिको डिपेन्डी है। सो जाउँ हामी आफ्नै बाटो होइन। हामी आफ्नो काममा आफै लाग्नुपर्छ होइन। यस्तो बेला यस्तो चाहिँ नगरौँ है। के गर्नु त गाए छैन अरू किन होइन। पाइलट पनि होइन यस्तो अलिकति लुज टाइपको छ क्या। पुरानो भयो नि त बाइक त्यो है निभिसकेको छ भने होइन। अटोमेटिक अन्त फेरि मेरो त एकचोटि साइलाइट त अब थिचेर बढिसकेपछि होइन टर्निङ कट्न बित्तिकै आफै अटोमेटिक अफ हुन्छ नि त। त्यो कति बाहिरको रोड जाउँ भन्ने भयो है। आज धेरै भयो भित्रको रोड नहिँडेको। आज भित्रको रोड नै गइदिउँ भन्ने मुड चल्यो है। भित्रको रोड अलिकति लामो पर्छ नि त रिङ रोडबाट गएको भन्दा त। के को भिड हो यो त मेरो फेभरेट कर्निङ स्पट हो है। एउटा के गर्नु पानी पर्दा टायर चिपेला भन्ने डर हुन्छ है। कर्नरिङ हान्न थाल्यो भने त्यस्तै हो गाह्रो छ है। टायर बाल्दिउँ होइन। मेरो फेरि खासै यतिको उज्यालोमा नि लाइट बाल्ने पानी छैन क्या। अब नजिकको खाल्टा त हेर्नु पऱ्यो होइन। त्यही नै हो फेरि क्यामरा मोबाइलले सब फेक्छ नि त अगाडिको यो तलको भ्यू तल हेर्नै मिल्दैन क्या। र यो रोड सिधै गयो भने चाहिँ हामी वनस्थली पुग्छ है। त्यही हो
वनस्थल चोक भित्रबाट हैन यही वारीपट्टीबाटै अलि एउटा यस्तो छिर्ने बाटो छ है त्यहाँबाट यो रानीमनको पानी ट्याङ्कीतिर निस्किन्छ हैन त्यही बाटो हुँदै जानु आँटेको म अनि त्यहाँबाट यता ढुङ्गेधाराभित्र राधाकृष्ण मन्दिर निस्किन्छु होला है कपालले लास्ट अगाडि आएर होइन अब भोलि पर्सिदेखि बाँधेर चलाउनु पर्ने अवस्था त्यो अगाडि चाहिँ वनस्थली भयो होइन हामी चाहिँ यहीँबाट राइट लिएर जानुपर्छ है बाटो छोड कुटे त्यसो माइन्ड नगरौँ है अरूलाई कुकुर भने भनेर यतिकै जिस्केर मात्रै भने हो होइन सिरियसली त कहाँ भन्नु कतिलाई यो बाटो थाहा छ कि छैन है हामीले हाम्रो राइट अब गाइड माथिको बाटोबाट छिर्ने हुन्छ त धेरै भयो क्या त्यहाँको बाटो नै होइन अनि अगाडि दुईवटा तिनवटा बाटो रहेछ भने त फेरि छुकेर अर्को ठाउँ पुग्यो भने त फेरि फर्केर मात्र आउनुपर्छ भनेर हो है म त्यो बाटो नगएको धेरै पर नि निक्लिँदैन थियो खास चाहिँ त्यो बाटो यहीँ अगाडि निक्लिने हो अरू ठाउँमा होइन अरू ठाउँ सफा गर्नु पऱ्यो नि नपऱ्यो नि अरू ठाउँको केहीहरू चलाउनु पऱ्यो नि नपऱ्यो नि कपाल चाहिँ यस्तो धगा धगाले गर्नु पर्दा चाहिँ यो हेलमेट माथि साऱ्यो तल सर धगा झर्दै कपाल पनि तानेर ल्याइदिन्छ क्या गाह्रो छ है फर्म हाल्ने ठाउँ मैले आज कलेजको एउटा सर सोधेको है म सर हुनुहुन्छ हाम्रो एकदम सिल सर है बिजनेस पढाउनुहुन्छ हामी फेरि एचएमको स्टुडेन्ट है केही छैन एचएम हाम्रो एचएम सर पनि फेरि पपाल नि त होइन सर लास्ट फिल हुनुहुन्छ मिल्नुहुन्छ है सबै चाहिँ नमिले नि कोही कोही त हुन्छ है दामी मिल्नुहुन्छ एचएम सर र बिजनेसको महेश सर चाहिँ है बिजनेस पढाउनुहुन्छ महेश सरले चाहिँ यसो अनि सुमन सर हुनुभयो है लास्ट इयरसम्म कि एक दुई वर्ष अगाडिसम्म प्रिन्सिपल हुनुहुन्थ्यो हाम्रो होइन फर्मर प्रिन्सिपल त अहिले चाहिँ म्यानेजिङ डाइरेक्टर हुनुभएको छ उहाँ सरले गर्दा नि कलेज अलि चिल टाइपको हो नि त अहिलेको प्रिन्सिपल सर नि ठिकठाक हुनुहुन्छ है त्यति नराम्रो नै हुनुहुन्न मिल्न सक्नुपर्छ होइन सरहरू पनि एकदम मिलिदिनुहुन्छ क्या हामीले अब आफै एटिट्युड देखाउन थाल्यो भने मात्र हो है सरहरूले अब सुधार्नलाई हल्का पेल्नु चाहिँ हुन्छ होइन गाह्रो छ खाल्टो नि बचाउनु छ यहाँ फेरि खाल्टो ओभर रहेछ क्या धेरै पछि हिँडेको अस्ति नआउँदासम्म त पिच पिच थियो एक वर्ष जति हुँदा होला यो बाटो नहिँडेको याद चाहिँ सजिलो तर खाल्टो बेसी भइसकेछ नि त गाइज यो हो नि त नेपाल भनेपछि त होइन खाल्टो नभए त कहाँ कस्तो केटाले फोन गरे जस्तो छ है अब एकछिन रोकेर फोन उठाउँ होइन त्यसरी फेरि तपाईँहरूलाई अगाडि गएर भेटौँला है त त्यही मैले बाटै बिर्सिनु भएर एकछिन त कस्तो छ गाह्रो छ गाइज गाह्रो छ ऊ हिलो जुत्ता त धेरै फोहोर भइसक्यो नि त है हो भर्खर क्या साइको भएर क्या त्यहाँ अगाडि उभिरहेको केटी होइन मलाई पठाएको सम्झ जस्तो छ क्या मोबाइल मुखमा अब झुन्डाएर हिँडेको छु है तर पठाएरले चाहिँ यस्तो साइडमा राख्नु नि त होइन अनि हल्का कन्फ्युज त भइहाल्छ नि अब पठाएले नि अहिले त हेलमेटमा पुरा माउन्टेन जोडेर हालिदिन्छु क्या सोचे जस्तो छ है यो हेलमेट लाएपछि न कर्नरिङ राम्ररी हान्नु पर्छ यो हेलमेट लाएपछि त के भन्नु होइन माउन्ट जोडेपछि क्या क्यामेरा नभएर टेन्सन हो क्या यहीँबाट लेफ्ट लिम है माथिबाट घुम्नुपर्छ धेरै फेरि यही बाटो हामी टक्क लेफ्ट लिएर जाउँ अनि फेरि राइट लिएर सर्ट राधाकृष्ण मेरो निस्किन्छ हामी चाहिँ कसम चाहिँ होइन
एउटा आँखाले मात्रै हेरेर बाइक चला अब भर्खरै यो ट्याक्सी आएको त मैले अर्को आँखाले देखेको थिएन क्या कपालले थोपेर फेरि हाम्रो यसो ठाडो लेफ्ट है गाज है है झन्डे काल भन्ने क्या त्यसलाई लिने क्या होइन सो आज मैले अलिकति रफ चढाएको छु है हामी सरी पट्याड है किनभने होइन बाइक कुदाउनु चाहिँ मलाई एकदम मनपर्छ है बिहानदेखि फेरि बाइक हातमा परेको थिएन क्या त्यही भएर होइन हामी चाहिँ रफै चलाउने हो सो मनपर्छ भन्ने हेरिदिउँ है मन नपऱ्यो भन्ने अलिकति स्किप गरिदिउँ होइन ढिलो छ्याप्नु हुँदैन है कसैलाई किनकि जब होइन तपाईँ हिँडिरहनुहुन्छ नि होइन त्यति बेला तपाईँलाई कसै अरूले हिलो छ्याप्दियो भने कस्तो फिल हुन्छ एकचोटि आफूलाई पनि त्यो ठाउँमा राखेर सोध्छौँ है गाल्छ गाइस गाल्छ सो म चाहिँ अहिले राधाकृष्ण आइपुग्यो है फर्किने बेलाको चाहिँ म टाइम ल्याप हानिदिन्छु होइन किनकि होइन म तपाईँहरूसँग कुरा गर्दा गर्दा कतिखेर टाइम धेरै टाइम के भन्नु तपाईँलाई होइन लामो भइसक्यो अन्त क्या भयो त्यस्तै हो यता त पानी परेको थियो नि क्या हो उहाँ त सिधै धारामा त दिँदा पानी परेर ठिकै धारा हो माछा पोखरीमा क्या पानी परेको थियो यता त रोड चिटिकै छ काहीँ फेरि यस्तै छ के हो गाई झोका दियो त सो केटाहरूले फेरि कल गर्छ जस्तो लागिरहेको छ मलाई कस्तो कस्तो कुरा गरिरहनु मन लाग्छ कि है अब कुरै एकअर्काको अब फेस टु फेस त के भन्नु होइन यस्तो अब मैले केही कुरा राखेको छु भने तपाईँहरूले नि कमेन्ट बक्समा यस्तो होइन त्यसको बारेमा हल्का फुल्का है त्यस्तो हो हो त होइन यस्तो भन्यौँ न होइन अनि पो गफ न रमाइलो लाग्छ आफ्नो कुरा राख्दाखेरि क्या तपाईँहरूलाई होइन भ्लग यति लामो हुन्छ थाहै हुँदैन क्या हिजोको भ्लग होइन टोटल कति मिनटको भएछ भन्दा 40 मिनटको भएछ क्या अनि टाइम ल्याएर हानेर अनि 21-22 मिनटको बनाएको छु क्या मैले त्यस्तो नि हुन्छ है के गर्नु गाह्रो छ आज हावाले ऊ गरे जस्तो छ धेरै नै है मैले एयरफोनको तार जोडाएको थिएन नि त त्यो अहिले एकछिनमा जोड्छु भन्ने सोचमा चाहिँ छु किनकि आज ढिलो भइसकेको थियो केटाहरूले फोन गराएको गरेको थियो क्या उहाँ कुटुङमै हुँदा सो त्यही भएर आजलाई माइन्ड अहिलेलाई माइन्ड नगरिदिउँ है त्यही हो पहिला माथि पुगौँ अनि फर्किने बेला जोडौँ नि त होइन
are you guys? What's up? Chabi hara re? Kasto? Ene esko? Goji ma thamda esko, aryan go, tyahi bhetla. So aile ekchina video mai pahila chabi khojum. So hai, esko chabi maile bhetayo hai. लगाइरहेको थिएँ कि आवाज आएन भन्छ होइन, टक्क चाबी तान्दा खस्यो अरे, आवाज आएन भन्छ अनि घाँसतिर खस्यो जस्तो लागेको थियो. अघिदेखि यिनीहरू खोजिरह सबजना आउँदो रहेछ है. ठ्याक्क त्यहीँ हल्का बाइक अलिकति तल घाँसले छोपिरहेको रहेछ क्या. अनि त्यही त्यति पनि खोज्नलाई यिनीहरूलाई 10 घन्टा लाग्यो क्या. अब सबजना आउँदो आउँदो रहेछ केटाहरू. खै त ओए, भाइलाई थ्याङ्क यू भन्नु पर्दैन. उहाँदेखि आएर यहाँ चाबी भेटाइदियो तिमीहरू अन्धहरू, त्यत्रो बेर चाबी खोजेर नभेटाउने. म आउँछु भनेर हरा हो जान जानी फेक्न त डरो फेक्छ है गाइज. सो हामी चाहिँ आधेश्वरमा उहीँ यहाँ बस्छ चिया खानलाई है. यहाँको अङ्कल एकदम चिल हुनुहुन्छ है. सो यतातिर कोही आउनुभयो भने आउनु है. मिठो छ ठाउँ. सो खै त के भन्छस् मेरो भ्लगको लागि केटा, एक एक शब्द हान्यो नि त. चितियाहरू प्रगति भएको हेर्नै सक्दैन. जो अहिले एकछिनमा भेटौँ है हामी चाहिँ होइन, पहिला चिया चिया खाऊँ अनि फर्किने बेला भेटौँ नि के चल. सो हामी चाहिँ अब फर्किन आँटेको है घरतिर आफ्नो. अनि के हो यस्तो यस्तो मान्छे धरी हुन्छ. सो यस्तो बेहोरा चाहिँ नगरौँ है कोही पनि. ल सो के बोलौँ के बोलौँ के बोलौँ भइरहेछ है. बहुत च्याएर उठेको, अलिकति जिब्रो टर्रो भएका टर्रो है. त्यो भएर बुझौँ आफैले बुझ्नुपर्छ. आए त गाइस आए बुझ्नुपर्छ ल. सो होइन अरू त केही नै छैन है. अँध्यारो भइसक्यो. आजको भ्लगमा धेरै लामो बनाउँदिनँ. फर्किने बेलाको नाइट भ्लग बनाऊँ कि जस्तो सोच लागेको थियो पहिल्यै. 20 मिनटको भ्लग भइसक्यो जस्तो लाग्यो मलाई है. अब त्यतिलाई नै एडिट गरेर होइन 15-16 मिनटको बनाउँछु होला म है. सो यति बेलासम्म हेरिरहनु भएको छ भने थ्याङ्क्स फर वाचिङ. आई होप यु इन्जोयड इट है. माथि जाने ल ल ल. सो केटोलाई छोड्ने कुरा भयो है. अनि अरू भन्नु के छैन है गाइस. एन्ड थ्याङ्क्स फर वाचिङ अगेन है. फेरि हेरेकोमा भने होइन है, फेरि गाई चाहिँ थ्याङ्क्स अगेन भन्नु खोजेको. हल्का सो हल्का है, इङ्ग्लिस सुधार्दैछु म होइन. हाम्रो इङ्ग्लिस चाहिँ कस्तो हो भने कसलाई थाहा छ है, टाढे पाटे इङ्ग्लिस कस्तो हुन्छ भन्ने. त्यस्तै हो. अँध्यारो भइसक्यो. भर्खर हामी जुन ओह्रालो झऱ्यो नि त्यो ओह्रालो ठ्याक्क लाग्नुहुन्छ हल्का.
जुस माथि राइट साइडको भर्याङ छ होइन, त्यो भर्याङ चढ्यो भने माथि सिङ्गलरी पुगिन्छ है। अरू भन्नु केही छैन, सपोर्ट गर्दै गरौँ, गर्दै गर्नुपर्छ है गाई चाहिँ, नगरिसुको छैन नि फेरि गर्नु पऱ्यो है, नगरे त कहाँ हुन्छ र होइन। सो अरू भन्नु केही छैन है, काउन्ट गरेर सबजनाले मेसेज गरौँ है। ल गाइज, ल बाई। सो हामी चाहिँ अब आफ्नो घर फर्कियौँ है, आजलाई ब्लग यहीँसम्मको, र यहीँ इन्ड गरिदिन्छु म है। वान्स अगेन थ्याङ्क्स फर वाचिङ एन्ड पीस आउट गाइज।